यातायात तथा पूर्वाधार मन्त्रीलाई धुलो पठाउने बालेन शाहलाई भेट्न पुगे काङ्ग्रेसका सांसद प्रदीप पौडेल। यो रिपोर्ट तयार गर्दै गर्दा बालेन शाहले सामाजिक सञ्जाल एक्समा कुनै एक सांसदलाई सम्बोधन गर्दै लेखेको भनाइले विभिन्न प्रश्नहरू जन्माएको छ। के कुनै सांसद जसलाई मान्ने पनि भनिन्छले उनलाई मार्ने धम्की पो दिएका हुन् कि भन्ने आशंका पैदा गराउने उनको स्ट्याटस यस्तो छ। एक दिन सबैले मर्नुपर्छ मान्यज्यू, तपाईँ हामीले चुनाव जितेको हो, मृत्यु कसैले जित्न सक्दैन, बाँच्ने भावी पुस्ताको लागि काम गर्नुहोस् भनेर उनले जसलाई संकेत गरेको भए पनि यो अत्यन्त दुःखद कुरा हो। उनको विरुद्ध नेकपा एमालेका सांसदहरू, एमालेका वडाध्यक्षहरू र पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि बोल्दै गर्दा उनले लेखेको यो स्ट्याटस निकै रहस्यमय रहेको छ। त्यसको साथसाथै यही स्ट्याटस लेखेकै दिन उनलाई नेपाली काङ्ग्रेसका एक सांसदले भेट्न पुग्नु अर्को चाखलाग्दो विषय भएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई यही जेठ 31 गते बिहिबार भेटेका छन्। पौडेलले यसअघि सामाजिक सञ्जालमा मेयर बालेनले लामो समयदेखि उठाउँदै आएको कुराको बारेमा पनि प्रश्न गरेका थिए अनि त्यसपछि उनले जेठ 30 गते बुधबार प्रतिनिधि सभामा एक संकल्प प्रस्ताव पनि दर्ता गराएका थिए। पौडेलले आफूले दर्ता गरेको संकल्प प्रस्तावको साथै समग्र महानगर र काठमाडौँ क्षेत्र नम्बर 5 विषयमा छलफल गर्नुको साथै महानगरको आगामी आर्थिक वर्षका लागि तय हुने नीति कार्यक्रम तथा बजेटको बारेमा पनि बालेसँग छलफल गरेको नेता पौडेलको सचिवालयले बताएको छ। सो भेटमा चक्रपथको निर्माण कार्य अल्पत्र भएका सन्दर्भमा तीनै तहका सरकारहरू गम्भीर हुनुपर्ने र आवश्यक परेमा नेपाल सरकार आफै सक्रिय भएर यो निर्माण कार्य समयमा नै सम्पन्न गर्नुपर्ने भन्दै पौडेल र शाहले छलफल गरेको बताएको छ। प्रतिनिधि सभामा पौडेलले पेश गरेको संकल्प प्रस्तावमा पनि चीन र नेपाल बीच भएको सम्झौता अनुसार काम नहुने हो भने नेपाल सरकार स्वयंले चक्रपथको कलंकीदेखि धोबीखोला खण्ड निर्माण गर्ने पहल गरिहाल्नुपर्ने अवस्था आएको भन्दै सो कार्यमा सरकार गम्भीर हुनुपर्ने भनिएको छ। बालेलाई भेट गर्नुभन्दा अगाडि पौडेलले सामाजिक सञ्जालमा 5 लामो संकल्प प्रस्ताव सेयर गर्दै लेखेका थिए। चक्रपथ विस्तारको दोस्रो खण्ड तत्काल अघि बढाउन सम्झौता बमोजिम अघि नबढ्ने हो भने नेपाल आफैले निर्माण गर्न आवश्यक छलफल गर्न आज संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छु। प्रस्तावमा समर्थन जनाउनुहुने सम्पूर्ण माननीय ज्यूहरूप्रति हार्दिक आभार भनेर उनले सो संकल्प प्रस्ताव सेयर गरेका थिए। उनको प्रस्तावमा लेखिएको कुरा दुई पक्षबीच सम्झौता भएको 5 बढी बितिसक्दा पनि सो कार्य अघि बढेन भन्ने कुरा उल्लेखनीय छ, किनकि पौडेलको पार्टी नेपाली काङ्ग्रेस सो 5 कम्तीमा पनि 3 चाहिँ आफै सरकारमा सामेल रहेको थियो। चुनाव अघिसम्म उनकै पार्टी अध्यक्ष शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने चुनावपछि नेपाली काङ्ग्रेसकै समर्थनमा बनेको प्रचण्ड नेतृत्वको सरकारसँग सत्ता साझेदार बनेर राज्य गरिरहँदा पनि पौडेलले यसबारेमा कुरा उठाएका थिएनन्। अहिले सत्ता गठबन्धनबाट बाहिरिएसँगै पौडेलले रिङरोड 5 नबनेको भन्दै सक्रियता देखाउनु चाखलाग्दो विषय भएको छ। त्यस्तै बालेनसँगको भेटमा पौडेलले काठमाडौँ महानगरपालिकाको आगामी नीति तथा कार्यक्रम र प्राथमिकताहरूका बारेमा पनि छलफल गरेका थिए। टुकुचा व्यवस्थापन, सामुकुसी खोला व्यवस्थापन, धनवन्तरी खहरे खोला व्यवस्थापन, काठमाडौँ क्षेत्र नम्बर 5 पर्ने ढल तथा सडक व्यवस्थापन आदि कार्यहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने विषयमा पनि छलफल भएको भनेर पौडेलको सचिवालयले जानकारी दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र क्षेत्र नम्बर 5 पर्ने सार्वजनिक जग्गाको अतिक्रमण रोक्दै त्यसलाई संरक्षण गर्दै सार्वजनिक हितका लागि प्रयोगमा ल्याउने विषयमा पनि छलफल भएको बताएको छ। पौडेलले पेश गरेको सार्वजनिक महत्वको प्रस्तावको बारेमा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि कुरा उठाएका थिए। रिङ रोड विस्तारको दोस्रो चरणको काम छिटो होस् भनेर मैले यो सदनमा बोलिआएको छु। जति पटक बोले पनि मन्त्रालयबाट कुनै जवाफ आएको छैन। काठमाडौँका जनताले दुःख पाइरहेका छन्। रिङरोडको यो विस्तार नहुँदाखेरि धुलोको कारणले गर्दाखेरि यात्रा गर्ने यात्रु मात्रै होइन व्यवसायीहरूकोले पनि हरेक दिन गुनासो गर्नुहुन्छ। मन्त्रालयले कार्यपालिकाले सुन्दै नसुनेपछि काठमाडौँका सांसदहरूले हामीले संयुक्त रूपमा
संसदमा एउटा संकल्प प्रस्ताव दर्ता गरेका छौं सम्माननीय सभामुखबाट न्याय हुन्छ भन्ने हाम्रो आशा छ त्यो संकल्प प्रस्तावमाथि छलफल होस् र राष्ट्रिय रूपमा काठमाडौँको यो महत्त्वपूर्ण सडक लगायत अन्य संकल्प प्रस्तावहरूमाथि छलफल गरेर संसदको यो गरिमा बढाउने काममा सम्माननीय सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद प्रदीप पौडेलले प्रस्तुत गरेको प्रस्तावमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा राष्ट्रपतिका सांसदहरू सोभिता गौतम शिशिर खनाल लगायतका सांसदहरूले समर्थन गरेका छन् 2080 जेठ 30 गते दर्ता गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको पूर्णपाठ यस्तो रहेको छ श्री महासचिवज्यू प्रतिनिधि सभा विषय जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभा नियमावली 2079 नियम 71 बमोजिम देहाएको जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफल गर्न सूचना दिएका छौं जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव काठमाडौँ उपत्यकाको 27 किलोमिटर चक्रपथ रिङ रोड विस्तार परियोजना लामो समयदेखि अल्पत्र अवस्थामा छ नेपाल सरकार र मित्र राष्ट्र चीन बीचमा द्विपक्षीय सम्झौता भई चक्रपथ विस्तार परियोजना अन्तर्गत पहिलो खण्ड कोटेश्वरदेखि कलङ्कीसम्मको विस्तार कार्य सन् 2019 सालमा सम्पन्न भयो पहिलो खण्डको विस्तारसँगै दोस्रो खण्ड कलङ्कीदेखि धोबीखोला चाफैलसम्मको विस्तार कार्यका लागि पनि नेपाल सरकार र चीन सरकार बीचमा 2 वर्षभित्रमा विस्तार सम्पन्न गरिसक्ने भनी सन् 2018 सालमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो तर द्विपक्षीय सम्झौता भएको 5 वर्षभन्दा बढी बितिसक्दा समेत उक्त कार्य अघि बढ्न सकेको छैन दुवै सरकार बीचमा भएको सम्झौता मुताबिक नेपाल पक्षले सडक विस्तारका लागि साइट क्लियरेन्सको काम गरिरहेको छ नेपाल पक्षको दायित्व अन्तर्गत पर्ने साइट क्लियरेन्स ढलहालले विद्युतको पोल तथा तारको व्यवस्थापन गर्ने लगायतका कार्य वसुन्धरासम्म करिब सम्पन्न हुने अवस्थामा रहेको छ तर सडक विस्तारको बाँकी मुख्य काम भने तत्काल अघि बढ्ने वा नबढ्ने अनिश्चित हुँदै गएको छ अर्कोतर्फ विस्तार कार्यमा ढिलाइ भएको कारण तथा सडक विस्तारका लागि भनी संरचना भत्काउने तथा साइट क्लियरिङको कार्य समेत सुस्त गतिमा भइरहेको हुँदा लामो समयदेखि सडक अस्तव्यस्त छ जसका कारणले दैनिक यात्रा गर्ने लाखौं नागरिकको जीवन अत्यन्तै कष्टकर बन्दै गएको छ भने सडक आसपासमा रहेका स्थानीयहरूको स्वास्थ्यमा दीर्घकालीन असर पुगेको छ धुलो धुवा र ट्राफिक जामका कारण वातावरणीय प्रदूषण अत्याधिक वृद्धि भई मानव स्वास्थ्यमा प्रतिकूल असर पुगेको छ भने साइट क्लियरिङका लागि रुख काट्नाले सहरी सुन्दरता नै कुरूप बन्न पुगेको छ अब वर्षाको समय सुरु भएसँगै उक्त सडक झनै हिँड्न समेत नमिल्ने गरी हिलामे हुने तथा झनै अस्तव्यस्त हुने निश्चित छ उक्त क्षेत्रमा ढल तथा बाढी निकासीका लागि व्यवस्थापन नहुँदा सामकुसी खोला तथा ढलको नालीमा परि विगतमा नागरिकले ज्यान समेत गुमाउनु परेको दुःखद घटना हाम्रो आँखा अगाडि नै छ यसै सन्दर्भमा सडक विस्तार पूर्व सम्पन्न गर्नुपर्ने ढल तार ह्युम पाइप बिछ्याउने खानेपानी पाइप राख्ने लगायतका विषयमा तत्काल व्यवस्थापन गर्न पूर्वाधार विकास समितिले विगतमा पटक पटक निर्देशन दिइसकेको छ भने रिङरोड विस्तार कार्यलाई अविलम्ब अघि बढाउन संघीय संसदमा समेत निरन्तर आवाज उठिरहेको छ तर पनि विस्तार कार्यले गति लिन सकेको छैन यसै गरी सन् 2023 मे महिनामा दुवै सरकार बीचमा टेक्निकल कन्फर्मेसन समेत भएको थियो तर हालसम्म पनि विस्तार कार्यका लागि आवश्यक डिजाइन तथा परियोजनाको विस्तृत प्रतिवेदन डिपिआर समेत उपलब्ध हुन नसकेकाले विस्तारको कार्य हुने कि नहुने भन्ने अन्यलता झनै बढेको छ सन् 2018 भएको समझदारी पत्रले उल्लेख गरेको समय सीमालाई आधार मान्य हो भने पनि निर्माण कार्य प्रारम्भ गर्न अझै धेरै खुड्किला पार गर्नुपर्ने हुन्छ यसरी हेर्दा काम सम्पन्न गर्न धेरै वर्ष लाग्ने निश्चित छ यदि उक्त विस्तार कार्यको योजनालाई अझै पनि अन्यलमै राख्ने हो भने फेरि पनि लामो समय दैनिक यात्रा गर्ने आम नागरिकले ठूलो शास्ति भोग्नु पर्नेछ यसरी राजधानीकै मुटुमा सडकको एक खण्ड वर्षौंसम्म अलपत्र रहिरहँदा समेत राज्यको जवाफदेहिता भने कतै देखिँदैन त्यसमाथि नेपालको सन्दर्भमा निर्माणाधीन धेरै योजनाहरू समयमा सम्पन्न हुन नसकेको प्रशस्तै उदाहरण हाम्रा सामु छन् यस्ता आयोजनाहरू समयमा सम्पन्न हुन नसक्दा ती आयोजनाको लागत बढ्ने निर्माण गरिएका पूर्वाधारको गुणस्तरीयतामाथि प्रश्न उठ्ने टिकाउ नहुने जस्ता थुप्रै जटिलताहरू समेत थपिँदै गएका छन् रिङ रोड विस्तारको सन्दर्भमा पनि हाल देखिएको अन्यलताले उक्त परियोजनालाई अझै लामो समयसम्म पछि धकेलिने र नेपाल आफैले निर्माण गर्नुपर्ने परिस्थिति सिर्जित हुँदै गएको छ
र यस्तो अवस्थामा देशलाई आर्थिक भार कम गर्न समेत यथाशक्ति चाँडो निर्माण सम्पन्न गर्न आवश्यक छ। त्यसैले दुवै सरकार बीच भएको समझदारी अनुरूप विस्तार कार्य हुने वा नहुने अन्यलता हटाई रिङरोड विस्तारको कार्यलाई सुनिश्चित गर्न अस्तव्यस्त सडक र आसपासको वातावरणीय प्रदूषण कम गर्न सवारी साधन आवाजावत तथा ट्राफिक व्यवस्थापन गर्न आम नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न र सहरी सुन्दरताको पुनरावृत्ति गर्न रिङरोड कलङ्की धोबीखोला चाभैल विस्तार कार्यलाई अविलम्ब सुचारू गरी यथाशक्य चाँडो सम्पन्न गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्नका लागि यस संकल्प प्रस्ताव प्रस्तुत गर्दछौँ। छलफल गर्नुपर्नेको कारण नम्बर एक, काठमाडौँ उपत्यकाको चक्रपथ दोस्रो खण्ड विस्तार परियोजनाको साइट क्लियरिङको प्रारम्भिक कार्य लामो समयदेखि प्रारम्भ भए तापनि यस परियोजनाको मुख्य सडक निर्माण कार्य अनिश्चित भएकाले। नम्बर दुई, सडक आसपासबाट निक्लने धुलो धुवाँ र वातावरण प्रदूषणले आम नागरिकको स्वास्थ्यमा दीर्घकालीन असर परेको तथा स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हकमा असर परेकोले। नम्बर तीन, अस्तव्यस्त सडकका कारण ट्राफिक तथा सवारी साधन आवाजावत व्यवस्थापनमा कठिनाई भएको तथा सवारी दुर्घटनाको संख्या समेत वृद्धि हुँदै गएको र पैदल यात्रीलाई समेत हिँडुल गर्न असहज भएकाले। नम्बर चार, नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हकको संरक्षण गर्दै उक्त क्षेत्रको नागरिकले भोग्दै आएको समस्यालाई समाधान गर्न। नम्बर पाँच, विकास निर्माणको कार्यमा ढिलासुस्ती हुँदा राज्य जवाफदेही हुन नसकेको र आम नागरिकमा निराशा बढ्दै गएको कारणले राज्यलाई आफ्ना काम कारवाहीप्रति जिम्मेवार र जवाबदेही बनाउन। नम्बर छ, समझदारी पत्रमा हस्ताक्षर भएको लामो समय बितिसक्दा पनि मुख्य सडक खण्ड विस्तार कार्यमा किन ढिलाइ भएको कारण यकिन गरी कारणको समाधान गर्दै निर्माण कार्य तत्काल अगाडि बढाउनु पर्ने। नम्बर सात, नेपाल र चीन सरकार बीच विगतमा भएको सम्झौता मुताबिक रिङरोड विस्तार कार्य अघि बढ्ने नबढ्ने निट्योल गरी अघि बढाउन नसक्ने परिस्थिति रहेमा नेपाल सरकारले आफ्नै स्रोतबाट लगानी गरी अविलम्ब विस्तार कार्य अघि बढाउने। नम्बर आठ, वर्षायाममा बढ्ने बाढी हिलो र अस्तव्यस्तताले निम्त्याउने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न तथा रोक्न हालका लागि वैकल्पिक उपायहरू अवलम्बन गर्ने। सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। प्रस्तावक प्रदीप पौडेल, समर्थकमा गगन कुमार थापा, प्रतिभा गौतम, सन्तोष चालिसे, शिशिर खनाल, गणेश पराजुली, राजेन्द्र कुमार केसी, सपना राजभण्डारी, अम्बिका बस्नेत, सुविता गौतम रहेका छन्। यसरी 10 सांसदहरूले हस्ताक्षर गरेर यो जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रतिनिधि सभामा पेश गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सत्ता साझेदार पार्टी नेकपा एमालेका नेताहरू बीच द्वन्द चर्किँदै गर्दा छक्क पर्छु, कस्तो कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई, कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन, के हालत होला यो, यो गलत हो। अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री नेकपा एमालेका रघुवीर महासेठ भएको बेलामा नेपाली काङ्ग्रेसका सांसदले यसरी बालेन शाहको समर्थन गर्दै रिङरोडको विस्तार कार्यमा सरकारको ध्यानकर्षण गराउनुलाई तपाईँ के भन्नुहुन्छ? यसअघि बालेन शाहले त्यसबारेमा निकै पहल गरिरहेका थिए। जनताले धुलो खानु पर्यो भनेर उनले मन्त्रीलाई धुलो खुवाउनको लागि धुलोको ट्रक लगेर सडक विभाग अगाडि फालेका पनि थिए। नेपाली काङ्ग्रेसका सांसदले उठाएको यो विषय साँच्चै नै जनताको हितको लागि हो, तर के नेपाली काङ्ग्रेसले बालेनको काँधमा बन्दुक राखेर एमालेलाई मात्रै प्रहार गर्न खोजेको हो अथवा जनताकै हितका लागि यो कार्य गरिरहेको होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।